नमस्कार, आजको भिडियोमा म सेयर स्टकको बारे चर्चा गर्नेछु, जहाँ दुईवटा कुरालाई स्पेसियली फोकस हुनेछ। एउटा चाहिँ अनलाइन किनबेच कसरी गर्न सक्छौँ सेयर स्टकको, र दोस्रो कुरा चाहिँ कस्तो कम्पनीको चाहिँ सेयर स्टकमा हामीले किनबेच गर्दा फाइदा होला भन्ने बारेमा। अब सबैभन्दा पहिला सुरु गरौँ अनलाइन सेयरको किनबेच गर्ने एकाउन्ट कसरी खोल्ने भन्ने बारेमा, त्यो पनि स्पेसियली नेपालको लागि। नेपालमा 2075 सालपछि डाक्टर युवराज खतिवडाले चाहिँ सेयरलाई अनलाइन कारोबार गर्ने एउटा छुट दिनुभयो। साथै नेपाली मात्रै नभएर एनआरएनएहरूले पनि यसमा नेप्सेमा आइपिओवाला कम्पनीहरूमा किनबेच गर्न सक्नुहुन्छ। अब त्यसको लागि सबैभन्दा पहिला तपाईँले चाहिँ एउटा ब्याङ्क एकाउन्ट खोल्न जरुरी पर्छ। त्यस पश्चात हजुरहरूले चाहिँ एउटा डिमेट एकाउन्ट खोल्न जरुरी छ। डिमेट एकाउन्ट खोल्नको लागि हजुरहरूले यस्तो फर्म भर्नुपर्ने हुन्छ, जहाँ विभिन्न विवरणहरूलाई पेस गर्नुपर्ने हुन्छ। र यो फर्म चाहिँ हजुरहरूले मेरो भिडियोको तल लिङ्कमा पिडिएफ फाइल एभाइलेबल छ, होइन भने मेरो यो च्यानल सब्सक्राइब गर्नुहोला। मलाई इमेल थ्रु या त मेरो फेसबुक बाट मलाई कन्ट्याक्ट गरेर हजुरहरूलाई म यो उपलब्ध गराइदिनेछु। अब हजुरहरूले यो डिमेट एकाउन्ट भरिसक्नु भइसकेपछि हजुरहरूले त्यसपछिबाट अब ब्रोकर खोज्नुपर्ने हुन्छ। अब ब्रोकर चाहिँ तपाईँको नेपालमा जम्मा 50 ब्रोकरहरू छन्, त्यो सबै गभर्मेन्टबाट मान्यता प्राप्त ब्रोकरहरू। अब तपाईँले गुगलमा ब्रोकर नियर मी भनेर टाइप गर्नु भनेदेखि त्यहाँ विभिन्न ब्रोकरहरूको एड्रेस र फोन नम्बर एभाइलेबल हुन्छ। त्यस पश्चात हजुरहरूले चाहिँ अब हजुरहरूलाई को पाएको पर्छ, होइन कुन चाहिँ ब्रोकरको, हरेक ब्रोकरको आफ्नै फी क्राइटेरिया हुन्छ। कसैले 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ लिनुहुन्छ भनेदेखि कारोबारको, कतिले चाहिँ वार्षिक फी लिनुहुन्छ, कतिले चाहिँ अब कति भोल्युममा सेयर कारोबार गर्नुभयो त्यसअनुसार फी लिने हुन्छ। अब त्यति गरिसकेपछि अनि ब्रोकरको अफिसमा एकचोटि चाहिँ तपाईँले जानुपर्ने हुन्छ, किनभने तपाईँहरूले चाहिँ एउटा अग्रिमेन्ट फर्ममा फिलअप गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको त्यो चाहिँ केवाइसी भन्ने फर्म हो, त्यो भनेको चाहिँ नो योर कस्टमर भन्ने फर्म हो। त्यस पश्चात तपाईँले आफ्नो डिटेल्स हाल्नुपर्ने हुन्छ। त्यस पश्चात तपाईँले कोलाट्रल पनि अब त्यहाँ देखाउनुपर्ने हुन्छ, अब कति पैसासम्मको तपाईँले सेयर किनबेच गर्ने हो भन्ने बारेमा। अनि त्यस पछाडि तपाईँले आफ्नो इमेल आइडी, कन्ट्याक्ट एड्रेसहरू दिनुपर्छ। अनि त्यति भइसकेपछि तपाईँलाई एजेन्टले सडन टाइमपछि तपाईँको इमेलमा एउटा लिङ्क पठाउनुहुन्छ। त्यो लिङ्कमा चाहिँ तपाईँले आफ्नो लगइन आइडी हाल्ने, त्यसपछिबाट आफ्नो जुन पासवर्ड हुन्छ त्यो चाहिँ रिसेट चेन्ज गर्नुपर्ने हुन्छ। अब त्यो पासवर्ड चाहिँ नितान्त तपाईँको व्यक्तिगत भयो। अब त्यो पासवर्डमा पनि तपाईँको विभिन्न क्राइटेरियाहरू छ, क्यारेक्टरहरू छ, त्यो हजुरहरूले अब सजिलै फिलअप गर्न सक्नुहुन्छ। अनि समस्या भयो भनेदेखि तपाईँहरू ब्रोकरलाई कल गर्नु भनेदेखि ब्रोकरले त्यो तपाईँलाई मद्दत गर्नेछ। त्यस पश्चात अब ब्रोकर, हरेक ब्रोकरको आफ्नो एउटा स्पेसल कोड नम्बर हुन्छ, त्यो कोड नम्बर हाल्नु जरुरी छ। त्यस पश्चात तपाईँको एकाउन्ट सेटअप भयो। अब त्यति भइसकेपछि तपाईँलाई अब आफ्नो एकाउन्टबाट या त ब्रोकरलाई फोन गरेर या त ब्रोकरको एकाउन्टबाट हेरेर या त नेप्सेको एपहरू फोनमा डाउनलोड गरेर तपाईँले सजिलै आफूले चाहेको समयमा, होइन जतिखेर पनि सेयरको किनबेच गर्न सक्नुहुन्छ। तपाईँ मार्केट ओपन भएको टाइममा, अब पहिला जस्तो ट्रेडिङ फ्लोरमै जानु पर्दैन, तपाईँ नेपालमै हुनुपर्छ भन्ने छैन। तपाईँ अब विदेशबाट एनआरएनले पनि सजिलै नेपाली नेप्से कम्पनीहरूमा लगानी गर्न सक्नुहुन्छ। अब यो त भयो नेपालको केसको लागि। अब कुरा गरौँ इन्टरनेसनल मार्केटमा, जो चाहिँ एनआरएनएहरू हुनुहुन्छ, जो चाहिँ नेपाली नागरिक विदेशमा बस्नुहुन्छ, उहाँहरूको लागि चाहिँ त्यही देश अनुसार हरेक देशमा विभिन्न फ्री कमिसन फ्री यस्तो यो ट्रेडिङ प्लेटफर्महरू एभाइलेबल छ। अब यसको कुरा गर्नु छ भने यसमा त सबैभन्दा धेरै छ, जस्तो अब रबिनहुड, वान अफ द रेपुटेड, त्यसपछिबाट ई ट्रेड, एमेरिट्रेड, फिडिलिटी, भ्यानगार्डदेखि लिएर अब वर्ल्डको सबभन्दा ठुलो ब्याङ्क चेजले पनि यस्तो सुविधा उपलब्ध गराइदिएको छ। तपाईँहरूले अनलिमिटेड कारोबार, होइन अब कमिसन फ्री गर्न सक्नुहुन्छ। अनि त्यस्तै अब युरोपको कुरा गर्नु छ भने युरोपमा पनि इटोरो भन्ने छ, फर्स्ट ट्रेड भन्ने छ, अस्ट्रेलियामा पनि इटोरोले काम गर्छ, त्यहाँ पनि अरू त्यस्तै एभाइलेबल प्लेटफर्महरू छ। इन्डियाकै कुरा गर्नु छ भने त्यहाँ जिरोदा भन्ने छ, तर जिरोदाले चाहिँ अलिकति फी लिन्छ, एकदम कम लिन्छ, तर फ्री चाहिँ छैन, तर राम्रो प्लेटफर्म एभाइलेबल छ। अब यी यस्ता प्लेटफर्महरूमा तपाईँहरूले आफ्नै देशको, तपाईँहरूको त्यही देशको एउटा ब्याङ्क एकाउन्ट हुन चाहिँ जरुरी पर्छ। ब्याङ्क एकाउन्ट खोल्दाखेरि चाहिँ ए ग्रेडको ब्याङ्क खोल्नु होला, किनभने उनीहरूले जुन पायो त्यही ब्याङ्कलाई एक्सेप्ट गर्दैन, किनभने उनीहरू पनि ती प्लेटफर्महरू पनि त्यही देशको रेगुलेसन अनुसार ब्यान एभोइड हुनुपर्छ, क्या त्यहाँ समर्पित हुनुपर्छ। अनि त्यो रेगुलेसन अनुसार चाहिँ अब त्यहाँनिर तपाईँहरूको त्यो इन्भेस्टमेन्ट मात्रै होइन, त्यहाँ तपाईँहरूको डेटा प्राइभेसी देखेर हरेक कुराहरूलाई चाहिँ मेन्टेन गर्नुपर्ने भएको हुनाले चाहिँ तपाईँले एउटा राम्रो क्वालिटीको ब्याङ्क एकाउन्ट खोल्नु होला। अनि त्यसपछिबाट अब त्यहाँ तपाईँहरूको आइडी नम्बरहरू, सोसियल सेक्युरिटी नम्बरहरू के छ त्यो एभाइलेबल गराइदिनु होला। त्यो दिने बित्तिकै तपाईँले आफ्नो कम्प्युटर, आफ्नो फोनबाट 5-10 मिनटमा अनलाइन ट्रेडिङ प्लेटफर्म खोल्न सक्नुहुन्छ। अब कुरा गरौँ हामीले कस्तो कम्पनीको सेयर स्टक किन्ने भन्ने बारेमा। अब त्योभन्दा अगाडि चाहिँ दुईवटा कुरामा चाहिँ एकदम आफूलाई क्लेरिफाई गर्न जरुरी छ। एउटा कुरा चाहिँ तपाईँ कुन टाइपको इन्भेस्टर हो, तपाईँ अब एक्टिभ इन्भेस्टर हो कि प्यासिभ इन्भेस्टर भन्ने जरुरी छ। एक्टिभ इन्भेस्टर भनेको चाहिँ तपाईँले अब मार्केट ट्रेन्डलाई फलो गरिराख्नु भएको छ, क्या अब मार्केट तलमाथि हुँदाखेरि अब बाई लो हाई सेल, अहिलेको कन्डिसन अब सबै लो छ, अहिले किनिराख्ने भयो आफ्नो
पोर्टफोलियोमा होइन अनि सेकेन्ड चाहिँ आफ्नो पोर्टफोलियो तपाईँ अब नयाँ खेलाडी हुनुहुन्छ या त एक्सपिरियन्स डजन्ट म्याटर आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नुहोस् क्या विभिन्न क्याटेगोरीमा डिभाइड गर्नुहोस् सबै पैसा एकै ठाउँमा राख्नु नराख्नु होला त्यसले तपाईँलाई घाटा पर्छ डजन्ट म्याटर त्यो नेप्सेमा होस् कि चाहे विदेशमा इन्टरनेसनल मार्केटमा अब त्यति गर्नुसक्नुभएपछि अब तपाईँले नेपालको केसमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ नेपालमा चाहिँ खासमा एक्टिभ इन्भेस्टर हुनुपर्ने तर नेपालमा चाहिँ ठिक्क उल्टो प्यासिभ इन्भेस्टर बढी भइदिनु भएको छ अब त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब हामी प्राय बाहिरकै अब किताबहरू पढ्छौँ इन्भेस्टमेन्टको र बाहिरकै प्रोसेसहरू फलोअप गर्छौँ अब बाहिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब वारेन बफेट रेड एलियो इन्डेक्स फन्ड हेज फन्ड म्युचुअल फन्डहरूले चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्छ किन भन्दा लङ टर्म गर्दाखेरि चाहिँ अब 7 वर्षमा प्रफिट डबल हुन्छ अनि अर्को कुरा भनेको बढ्दै बढ्दै जान्छ किन भन्दाखेरि चाहिँ बाहिरको केसमा चाहिँ सबै प्राय ग्रोथ कम्पनी हुन्छ उदाहरणको लागि अब एमाजोन पहिला किताब बेच्थ्यो त्यसपछिबाट अन्य सामान बेच्न थाल्यो अब अहिले एमाजोन वेब सर्भिसदेखि अब स्ट्रिमिङ सर्भिसहरू बेच्दैछ त्यस्तै अब उदाहरणको लागि टेस्ला इलेक्ट्रिक कारले पहिला एउटा मोडल 3 बनाउँथ्यो मोडल एक्स मोडल वाई अब पिकअप ट्रकदेखि लिएर के बनाउँदैछ होइन त्यसले गर्दा उनीहरू चाहिँ ग्रोथ हो अब एप्पलकै कुरा गरौँ फेसबुक बढ्दै बढ्दै जान्छ उनीहरूको प्रफिट पनि बढ्छ तर नेपालको केसमा चाहिँ हामीले उनीहरूको प्रोसेस फलो गर्छौँ तर त्यही अनुसारको हाम्रो कम्पनीमा लगानी चाहिँ छैन अब 245 पब्लिक आइपिओ कम्पनीमा 90% नेपालको चाहिँ ब्लु चिप स्टक छ क्या त्यो ब्लु चिप स्टक भनेको चाहिँ अब फाइनेन्स नन फाइनेन्स इन्सुरेन्स इभन हाइड्रोहरू हो अब त्यस्तोमा चाहिँ तपाईँहरूले यो प्यासिभ इन्भेस्टमेन्ट गर्ने नै होइन त्यहाँ एक्टिभ हुने हो किन भन्दाखेरि अब यो कम्पनीहरू जति पनि छ यो नेपालको ब्याङ्कहरू भयो नेपालको हाइड्रोहरू त भोलि गएर भुटानमा इन्डियामा त ब्याङ्क हाइड्रो त बनाउने होइन यिनीहरू भनेको जति खेल्नुहुन्छ नेपालभित्र 3 करोड पब्लिकभित्रै खेल्ने हो मतलब यस्तो बेला चाहिँ तपाईँले ठिक छ सुरुमा पब्लिक आइपिओमा गएर स्टक किन्नुहोस् त्यसपछि केही कारणले गर्दाखेरि अब जस्तो अब फाइनेन्स मिनिस्टर चेन्ज भयो गभर्मेन्ट चेन्ज भयो केही कारणले गर्दाखेरि राम्रो न्युज आएर सेयर स्टक हाई भएको छ उनीहरूको क्वार्टरली अर्निङ हाई भएको छ त्यस्तो बेच्दिनुहोस् एक्टिभ हुनुहोस् अब अहिले त अनलाइन ट्रान्जेक्सन ले गर्दाखेरि तपाईँलाई सजिलो पारिदिन्छ होइन त्यो गर्नुहोस् अनि जब फेरि घर छ अब यस्तै कोरोना महामारी या त कुनै बन्द हडताल या त कुनै क्वार्टर रिपोर्ट नराम्रो त्यतिखेर किन्ने होस् क्या त्यो चाहिँ नेपालीले गर्नु जरुरी छ एक्टिभ हुन तर ठिक्क उल्टो चाहिँ के भइदियो भनेदेखि नेपालीहरू चाहिँ अब बाहिरकै स्ट्राटेजी फलो गर्ने आफ्नो साथी आफन्तहरूले भनेको कुरा सुनेर फर्स्टचोटि सेयर स्टक किनिदिने अनि बिर्सिदिने सेयर स्टक किनेको छु भनेर त्यसले गर्दाखेरि त डेफिनेटली अब लगानी गरिसकेपछि केही सर्टन समयपछि त बढ्छ प्रफिट तर जुन मात्रामा बन्ड पनि त्यति मात्रामा हुन सकिरहेको छैन त्यही भएर तपाईँहरू चाहिँ अलिकति एक्टिभ हुन जरुरी छ अब अहिले त सबै अनलाइनबाट डिजिटल अब यस्तो यो स्मार्ट वाचहरूमा अपडेट हुन्छ अब नेप्सेको एप छ त्यसबाट हेरेर चाहिँ आफूले अपडेट गराउनुहोस् अनि जब तल झर्छ किन्नुहोस् जब माथि आयो भने चाहिँ बेच्नुहोस् अब उदाहरणको लागि आजभन्दा 5-10 वर्ष अगाडि जति पनि हाइड्रो पावरमा लगानी गर्नेहरू सेयरकर्ताहरू सबै प्रफिटमा गएको थिए अब त्यही ट्रेन्ड फलो गरेर अब अहिले जति लगानीकर्ता हुन्छ उहाँहरू सबै लसमा हुनुहुन्छ क्या म्याक्सिमम 1-2 वर्षमा जति लगानी गर्दा उहाँहरूको लस छ इनिसियल जति इन्भेस्टमेन्ट छ त्यसको आधी पनि अहिले छैन मार्केटमा भ्यालु अनि त्यसको मतलब चाहिँ के भन्दाखेरि करेन्ट मार्केट ट्रेन्ड के छ फ्युचर कस्तो हुनसक्छ अब पहिला जस्तो नेपालको बिजुली भारतलाई बङ्गलादेशलाई बेच्ने भन्ने सिचुएसन छैन अब त्यति तनाव टेन्सन छ बोर्डर डिस्प्युट छ इन्डिया आफै वर्ल्डको सुपर पावर हुन खोजिरहेको छ उसले आफ्नो एनर्जी क्राइसिस आफै ह्यान्डल गरिरहेको छ त्यो सबै क्राइटेरियाहरू माइक्रो इकोनोमिक्सहरू बुझ्न जरुरी छ त्यही भएर अनि इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ मेरो सजेसन चाहिँ अब नेपालको केसमा अब यो ब्लु चिप स्टकको पनि ब्याङ्किङ र फाइनेन्स इन्सुरेन्समा तपाईँहरू 25% गर्नुहोस् त्यसपछिबाट तपाईँहरू हाइड्रो पावर नगर्नु भने होइन हाइड्रो पावर गर्नुहोस् होइन राम्रो प्रोजेक्ट हेरेर गर्नुहोस् 25% गर्नुहोस् त्यसपछिबाट होटेल हस्पिटालिटी अब अहिले पो तपाईँको यो कोरोनाले गर्दा तल छ त अब भ्याक्सिन बन्ने बित्तिकै फेरि ब्याक टु नर्मल हुन्छ होइन त्यसमा 25% गर्नुहोस् र एनटिसी र आउनेवाला एनसेल यसमा 25% गर्नुहोस् यति गर्नु भने तपाईँहरू कुनै पनि हालतमा लस हुनुहुन्न अलिकति डाउट भनेको यो ब्याङ्किङहरूमा 1-2 वर्ष हुन्छ किनभने ब्याङ्कहरूले अहिले आफ्नो लिक्विडिटी धेरै भएको छ 2 खरबभन्दा बढी इन्भेस्टमेन्ट भएको छ अब त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ इन्भेस्टरहरूलाई चाहिँ कम इन्ट्रेस्ट दिने भन्ने कुरा भएको छ र साथै उहाँहरूले चाहिँ आफ्नो ब्रान्चहरू चाहिँ कोल्याप्स या त मर्ज गर्दै हुनुहुन्छ त्यसले गर्दाखेरि चाहिँ सर्ट टर्ममा यो क्वार्टर नेक्स्ट क्वार्टर फाइदा हुन्छ किनभने एक्सपेन्सेस गर्छ तर लङ टर्ममा घाटा हुन्छ त्यही भएर यो दुईवटा चिज चाहिँ अलिकति तलमाथि हुनसक्छ नत्र अब यो एनटिसी यो भाइरस भन्ने बित्तिकै होटेलमा चाहिँ तपाईँलाई कुनै पनि हालत लस हुँदैन किनभने होटलमा तपाईँको दर्जन 5 स्टार होटल रहेछ नेपालमा 3 मात्रै आइपिओमा गएको रहेछ म त सुरुमा हेर्दा छक्क पऱ्यो है त्यसमा पनि अब सोल्टी तारागाउँ ओरिएन्टल होइन अब त्यही भएर इन्भेस्टमेन्ट गर्नुहोस् यसमा राम्रो छ अब कुरा गरौँ नेपालीहरू जो विदेशमा बस्नुहुन्छ र विदेशी कम्पनीहरूमै जो इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ उहाँहरूको लागि अब यहाँ पनि त्यही हो तपाईँ एक्टिभ हो कि प्यासिभ हो आफूलाई छुट्याउन जरुरी छ त्यस पश्चात तपाईँहरूले चाहिँ अब कस्तो कम्पनी गर्ने भन्दाखेरि चाहिँ
विदेशमा चाहिँ धेरै अपर्च्युनिटी पनि छ र धेरै कम्पिटिसन पनि हाई छ. यो चाहिँ टोटल्ली जिरो सम गेम हो. कसैले गुमाउनुपर्छ कसैले पाउनको लागि. त्यही भएर तपाईँहरू चाहिँ अब स्मार्ट एनफ हुन जरुरी छ. अब स्मार्ट एनफ हुने कसरी भन्ने बारे पनि म चर्चा गर्नेछु. अब त्यसको लागि तपाईँ अब अहिलेको तत्काल परिस्थिति के छ भन्दाखेरि चाहिँ अब कोरोना महामारी छ. अब कोरोना महामारीले कुनै बिजनेसलाई चाहिँ एकदम चम्काइरहेको छ, कुनै बिजनेसलाई चाहिँ एकदम थकाइरहेको छ, क्या डाउन छ क्या. अब तपाईँ प्यासिभ इन्भेस्टमेन्ट गर्ने भनेदेखि त्यो डाउन भएकोमा पनि ग्रोथ बिजनेसलाई चाहिँ हेर्ने हो. अब अहिले डाउन छ तत्काल, जस्तो हस्पिटालिटीहरू, अब यो एयरलाइन्स भयो, त्यसपछिबाट अब क्यासिनोहरू भयो, रेस्टुरेन्टहरू भयो, रिसोर्टहरू भयो, होटेल्सहरू भयो, अब यो राइड सेयरिङ भयो, उबरहरू जस्तो भयो, लिफ्टहरू जस्तो भयो, वुइवर्क जस्तो पब्लिक सेयरिङ कम्पनीहरू भयो. यहाँनिर तपाईँहरूले अहिले लगानी गर्नुभयो भनेदेखि यो सर्टेन टाइम अब 2021 फर्स्ट सेकेन्ड क्वार्टर त खराबै जाला, त्यस पश्चात यो डबल ट्रिपल अटोमेटिक ब्याक टु नर्मलमा आउँछ क्या. त्यो भनेको मतलब तपाईँको अहिले जति इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यसको डबल ट्रिपल हुने हो. अब अहिले सर्ट टर्म एक्टिभ इन्भेस्टरको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ अब अहिले हट एन्ड ह्यापनिङ के भइरहेछ फार्मास्युटिकल्स कम्पनी होइन. फार्मास्युटिकल्स कम्पनीलाई पनि अब भ्याक्सिनै त म भन्दिनँ, तर कुनै पनि फार्मास्युटिकल कम्पनीमा अहिले गर्ने भने राम्रो छ. तर त्यसको चाहिँ वेबसाइट हेर्नु होला, कुन कुन मेडिसिनहरू आउँदैछ, अब क्लिनिकल फेज 1, 2, 3 FDA अप्रुभल कुन छ पाइपलाइन, त्यो हेरेर इन्भेस्टमेन्ट गर्नु होला. त्यो बाहेक अब कोरोनाले कुनलाई चाहिँ फस्ट आइरहेको छ, अब जस्तो अहिले मानिसहरू छोराछोरीहरू चाहिँ घरमा बसिरहेको छ स्कुल छुट्टी भएर, त्यसपछि के भइरहेको छ उनीहरूले चाहिँ अब जुम भिडियो कलिङ गरिरहेको छ, अब वर्क फ्रम होममा पनि जुम युज भइरहेको छ. भनेपछि जुम इज वान बेस्ट इन्भेस्टमेन्ट. अब सेकेन्ड के भइरहेको छ भन्दाखेरि चाहिँ अब मानिसहरू कि त अब टिभी हेरिरहेको छ कि त गेम खेलिरहेको छ घरमा बसेर होइन. त्यसमा पनि त्यसको पनि एउटा राम्रो बुमिङ अपर्च्युनिटी भइरहेको छ सर्टेन टाइमसम्मको लागि. त्यस पश्चात अब घरमा कम्प्युटर वर्क फ्रम होम गरेपछि अब तपाईँहरूलाई अब डेटा सेक्युरिटी चाहियो, क्लाउड सर्भिस चाहियो, त्यसको पनि राम्रो छ. साथै अब बाहिर सबै स्टोरहरू बन्द छ, अब अनलाइनबाट अर्डर गर्नुहुन्छ. त्यसपछि एमाजोन भयो, ATSY भयो, अलिबाबाहरू जस्तो कम्पनीको राम्रो ग्रोथ छ. साथै अब त्यो अनलाइनबाट अर्डर गर्ने बित्तिकै त्यहाँ डेफिनेटली अब कोही थर्ड पार्टीबाट डेलिभरी हुनु पऱ्यो, फेडेक्स, UPSहरू भयो, अब तिनीहरूको पनि सेयर स्टक राम्रो छ. साथै अब अहिले रियल इस्टेटमा पनि कुनै ठाउँमा लो भइरहेछ, जहाँ चाहिँ अब कोरोनाले बढी हिट गरेको छ, न्युयोर्क भयो, सिकागो भयो, त्यहाँ लो छ. अब फेरि सबअपमा हाई भएको छ, टेक्सासहरू जस्तो भयो. अब त्यो हेरिकन तपाईँहरूले चाहिँ अब कहाँ लगानी गर्ने भने चाहिँ तपाईँहरूले आफ्नो इन्फर्मेसन ग्यादर गर्न जरुरी छ. अब त्यो इन्फर्मेसन कसरी लिने भन्ने कुरा चाहिँ के भनेदेखि अब सबै इन्फर्मेसन न्युजमा टिभीमा आउँदैन. CNBC, ब्लुमबर्ग, वाल स्ट्रिटले सबै न्युज पेपर दिने र सबै सत्य हुन्थ्यो भनेदेखि त्यो रिपोर्टरहरू त्यो जति पनि त्यो कार्यक्रम प्रस्तुतहरू सबै बिलिनर्स हुनसक्ने थियो क्या. सो डेफिनेट द्याट डजन्ट वर्क इन द्याट वे. कसरी हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँहरूले इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ एल्गोरिदमसित कम्प्युटरसित तपाईँहरूले चाहिँ फाइट गर्नुपर्ने हुन्छ, को स्मार्ट छ भनेर. सो इट्स रियली नट लाइक फन्डामेन्टल नलेज, एनालिटिकल, प्रेडिक्टेबल हुनुपर्ने जरुरी छैन. तपाईँसित डेटा इन्फर्मेसन कति छ त्यो चाहिँ स्मार्ट थिङ हो. त्यसको लागि तपाईँहरूले चाहिँ अब CEO, CFOहरूलाई ट्विटरमा फलो गर्नुहोस्, कम्पनीहरूलाई ट्विटरमा, फेसबुकमा फलो गर्नुहोस्, त्यहाँ अपडेटहरू आइरहेको हुन्छ जुन चाहिँ वेबसाइटमा न्युज पेपरमा नआउनसक्छ. त्यस्तै अब तपाईँहरूले नर्ड वालेट भयो, JAX.com पनि कम्पनीको सर्वे हेर्न सक्नुहुन्छ. त्यहाँ ऱ्याङ्किङ देखाउँछ अब कुन चाहिँ फ्रेममा छ कम्पनी, अब ग्रिनमा छ कि रेडमा छ कि एल्लोमा छ, किन्ने बेच्ने भने त्यो उनीहरूको एउटा ऱ्याङ्किङ देखाउँछ, त्यहाँबाट विचार गर्न सक्नुहुन्छ. त्यस्तै तपाईँलाई याहु फाइनेन्सबाट कम्युनिटी छ, त्यहाँबाट पनि तपाईँले धेरै इन्साइटफुल रिसोर्सेस गेन सक्नु गर्नुहुन्छ. र त्यो नलेज हुने बित्तिकै चाहिँ तपाईँले अनि अब नयाँ CEO, CFO आयो भनेदेखि त्यतिखेर डेफिनेटली प्राइस बढ्छ, त्यो मोमेन्टम विचार गर्ने, अब क्वार्टरली रिपोर्टहरू हेर्ने, र यति सबै गरिसक्नुभयो भने चाहिँ तपाईँ एक्टिभ इन्भेस्टरमा तपाईँ सक्सेसफुल हुनुहुन्छ. र म लास्टमा चाहिँ फेरि के दुईवटा पोइन्ट जोड्न चाहन्छु भन्दाखेरि चाहिँ साथै म के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो पोर्टफोलियो डाइभर्सिफाई पनि गर्नुभयो, आफूलाई इन्भेस्टमेन्टमा पनि चिन्नुभयो भनेदेखि अहिलेको प्रेजेन्ट सिचुएसन अनुसार चाहिँ तपाईँहरू आफ्नो देशको इकोनोमीमा अलिकति शङ्का छ, जस्तो अब इटली भयो, युएसको इकोनोमीमा अब तलमाथि हुनसक्छ, जापान अलरेडी रिसेसनमा गइसकेको छ भनेदेखि तपाईँहरू आफ्नो पोर्टफोलियोमा बाहिर देशको पनि इन्भेस्टमेन्ट थप्नुहोस्. जस्तो अब मैले इन्डियाको लगाएको छु, मेरो मसित ब्राजिलको छ, अस्ट्रेलियाको छ. त्यसले के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई इनकेस नहोस् त्यस्तो, तर भइदियो भनेदेखि इनकेस यहाँको इकोनोमी कोल्याप्स भइदियो भनेदेखि मलाई त्यो देशमा गरेको इन्भेस्टमेन्टले चाहिँ मलाई एउटा ब्याक सपोर्ट हुनसकोस् भन्ने हो क्या. त्यही भएर तपाईँहरूले सकेसम्म आफ्नो पोर्टफोलियो डाइभर्सिफाई गर्दाखेरि अब आइटीमा गर्नुहुन्छ कि डजन्ट म्याटर होइन, अब इन्फ्रास्ट्रक्चरमा गर्नुहुन्छ कि कन्ज्युमर गुडमा गर्नुहुन्छ कि फार्मास्युटिकल्स, जेमा गऱ्यो भने पनि डाइभर्सिफाई गर्नुहोस्, इन्टरनेसनल मार्केटमा गर्नुहोस्. तपाईँले 0.015% मात्रै त्यसको ट्याक्स तिर्नुपर्छ, त्यति ठुलो इस्यु होइन. बाहिरको लागि अब आफ्नो इन्कममा त ट्याक्स आफ्नो डेफिनेटली तिर्नै पऱ्यो, त्यो राम्रो छ. र चाइनिज कम्पनीहरूमा चाहिँ अहिले इन्भेस्टमेन्ट नगर्नु होला. मेरो पनि एक दुईवटा चाइनिज कम्पनी स्टिल पोर्टफोलियोमा छ, अब त्यो कहिले त्यसबाट छुटकारा पाउने भन्ने सोचिरहेको छु. र यति गर्नु भनेदेखि यु विल मेक अ लट अफ मनी अन द एक्टिभ इन्भेस्टमेन्ट. अब लङ टर्म इन्भेस्टमेन्टमा त तपाईँले भनिहाल्यो नि कुनै पनि कम्पनी टिप्नुहोस् होइन, जो चाहिँ ब्याङ्करप्ट नहोस्.
सात वर्षमा डबल हुन्छ भन्ने पुरानो एउटा थ्योरी हो. अहिलेको सिनेरियोमा चाहिँ सात वर्ष होइन कि तपाईँको 2021 भाइरसको भ्याक्सिन बनाउ भनेदेखि 2021 सेकेन्ड क्वार्टरदेखि नै तपाईँको प्रफिट डबल हुन्छ र यति गर्नुभयो भनेदेखि यु विल डेफिनेटली डु गुड इन सेयर स्टक इन्भेस्टमेन्ट. र तपाईँहरूलाई आजको मेरो भिडियो मन पऱ्यो भने प्लिज डोन्ट फर्गेट टु सेयर एन्ड सब्सक्राइब एन्ड लिभ युर कमेन्ट. धन्यवाद.